ओके सो हामीले अस्ति यहाँनिर सीएसएस पढाएको थियौं है। सीएसएस भित्र के पढाएको थियौं एक्सटर्नल हो अनि त्यसपछि हामीले सेलेक्टर्सहरु हो कि नै कल कसरी गर्ने इन्टरनल सीएसएस इनलाइन सीएसएस सबै पढिसकेका छौं है। अब आज भनेको है यहाँबाट हेर्नुहुन्छ नि तपाईहरुलाई यहाँनिर हामीले यहाँसम्म हाउ टु सम्म कमेन्ट आज कमेन्ट को पाली है। कमेन्ट भनेको एसएमएम पनि कमेन्ट थियो तपाईले अलरेडी कमेन्ट जुन कन्सेप्टले बुझ्नु भयो नि सी मा जे कन्सेप्टले कमेन्ट बुझ्नु भयो जावामा जे कन्सेप्टले बुझ्नु सबै त्यही कमेन्ट ले के हो इट्स अ कोड हैन जान्दा चाहिँ जति नि कन्टेन्ट लेखा हुन्छ त्यसलाई चाहिँ एक्जिक्युट गर्दैन त्यो कुरा चाहिँ देखाउँदैन कमेन्ट भनेको देखाको रिमार्क्स देखाको। सो मलाई यहाँनिर यसो गरिदिनुस् है हेर्नुस् है कहिले काहीँ अब ट्राई है ट्राई यो पहिले नि भने थिए मैले यो हेर्नुस् त दिस इज अ सिंगल लाइन कमेन्ट भने यहाँ कतै देखियो त देखिएन नि। म यहाँ अझै धेरै कुरा टाइप गर्छु ल रन कतै देखियो अब यही कुरालाई कपी गर्छु यहाँ बिचमा ल्याउँछु है रन यहाँ नि देखियो पढ्नुस् ल यहाँ चाहिँ देखियो ए सीएसएस को कमेन्ट हो नि त एचटीएमएल को हैन नि त सीएसएस भित्र मात्रै काम गर्छ हाम्रो एचटीएमएल मा के छ थाहा छ कमेन्ट है अँ। सो यहाँ चाहिँ देखिन्छ यो क्लियर अर नट। सो यो कमेन्ट हो त्यसपछि आउँछ तपाईको कलर कलर भन्ने बित्तिकै के कलर भनेर बुझिन्छ नि बिजी कलर ब्याकग्राउन्ड यताउति भन्यो भने बल्ल ब्याकग्राउन्डको कलरहरु बुझिन्छ कलर मात्रै भन्यो नि फोन्टको कलर भनेर बुझिन्छ बाइ डिफल्टै कलर भन्यो नि फोन्टको कलर भनेर बुझिन्छ। जस्तै कलरमा जानुस् है प्याराग्राफको यति मात्रै दिएको छ है। सो कमेन्टमा यो छ अब एकछिन टाइम लाग्यो डजन्ट म्याटर हामी हाम्रो स्टार्ट गर्दै गर्छौं यहाँ ल। आज सीएसएस को समथिङ लाइक कलर को बारेमा पढ्न आएछ भने नयाँ फाइल बनाउनु के बनाउने फाइल ल color.html html गरे एउटामै गर्ने हुनाले हामीले त्यो ऐनको पनि इनलाइनै हो है त्यहाँ ऐन डेमोन्स्ट्रेसन भएको पनि इनलाइनै हो html-5 भयो यो आएपछि हामीले सपोज ल p मा समथिङ लेखे p मा के हो हेलो वर्ल्ड लेखे है भनेदेखि मलाई यहाँनिर के चाहियो स्टाइल ले के हुन्छ स्टार्ट भयो यो भन्नु भन्दा अगाडि सीएसएस स्ट्यान्ड्स फर क्यास्केडिङ स्टाइल सिट क्यास्केड भने के हो क्यास्केड स्टाइलिङ भने त स्टाइल भने बुझ्यो सिट भनेको एउटा पेपर सिट भने यस्तो कुरा भयो जब कि हाम्रो त्यो पेपर सिटकै कुरा गरायो व्हाट मिन्स क्यास्केडिङ। क्यास्केडिङ भने कस्तो भनेदेखि माथिबाट तलतिर आउनुलाई क्यास्केडिङ भन्छ माथिबाट तलतिर आउनुलाई क्यास्केडिङ भन्छ झर्नालाई नि क्यास्केड भन्छ है माथिबाट तल आउनुलाई क्यास्केड भन्छ माथिकोले तलकोलाई ओभरल्याप गर्छ अस्ति पनि एक्जाम्पल देखाएको थिएँ माथि मैले प्याराग्राफमा कलर रेड गरेछु नि तलपट्टि ग्रिन गरेछु नि ग्रिनले रिप्लेस गर्छ पहिलाको रेडलाई आउट गर्छ रिप्लेस गरिदिन्छ माथिबाट कोड तलतिर लोड हुँदै आउँछ माथिको कोडलाई सबैले के तलकोले रिप्लेस गरिदिन्छ बुझ्नुभयो कोड लोड त्यसरी हुन्छ। सो यसलाई क्यास्केडिङ स्टाइल सिट भन्नु कारण चाहिँ त्यो हो। नाउ मलाई यो पी दुईटा छ है अझै पनि अर्को पनि एउटा पी मा के लेखा छ ल प्याराग्राफमै के लेखा छ पी मा आई एम फाइन लेखा छु है मैले के यसरी लेखा छु भनेदेखि यहाँनिर मैले पी लाई ट्यागलाई बोलाउन के गर्नुपर्छ डाइरेक्टली नेम पी कलर कलर के हो कलर रेड हेरौँ लेट्स सी यो भयो यो कहाँ छ हाम्रो सीएसएस फोल्डर भित्र हामीले आज के पढ्दैछौँ कलर भन्ने पढ्दैछौँ। सो आयो ओपन गर्न त आउँछ है सबैजनालाई यो आयो सबैमा यो गर्दा सबैमा लाग्ने होइन त्यो सबै मध्येमा पनि एउटामा चाहिँ रेड लगाइदियो यसमा चाहिँ पर्टिकुलरमा अर्को केही चाहियो के चाहियो हामीलाई यहाँ आइडी एउटा मात्रै चाहियो भनेदेखि आइडी के भन्ने यहाँ जस्तै कि ल यहाँ ग्रिनको लागि जी भनेर डिफाइन गरे यो जी आइडीलाई कसरी कल गर्ने त्यससम्म त लगाउनलाई ट्यागलाई डाइरेक्टली कल गर्न मिल्यो भन्ने आइडीलाई कसरी कल गर्ने ह्यास यो बुझ्न जरुरत छ ह्यासमा के भन्नु पर्यो कलर कलर है कलर के हो ग्रिन जी फर ग्रिन एउटा एउटामा लाउन मिल्छ। अब अर्को एउटा के गर्न मिल्छ, तपाईले के पनि गर्न मिल्छ नि p ट्यागमा के कुरा लेख्नु भएको छ क्लासमा डिफाइन गर्न पाइन्छ। क्लासलाई कल गर्दा के गर्नुपर्छ, अस्तिको रिभिजन हो, क्लासमा कल गर्दा के गर्नुपर्छ b for brown है। क्लासलाई कल गर्न के चाहिन्छ डट b कलर, कलर के ब्राउन। ल भयो, बुझ्नु भयो कि नाइ? यो रेड छैन होला, अलिकता फरक छ, रेड जस्तै जस्तै हो। ओके, क्लियर हो यो? सबैजना क्लियर भयो यो? हामीले यो त अस्ति पनि पढेको, यति सजिलो थियो। के थियो सीएसएस मा जो कलर सलर लगाउनु पर्ने हुन्छ नि, टार्गेट गर्नलाई यो तीनटा बाहेक अरु कुरा कोही पनि छैन। टार्गेट गर्नलाई यसलाई गर्ने है भनेपछि के युज गर्ने, क्लास युज गर्ने कि पी ट्याग? मैक्सिमम ट्याग नेम युज गर्दैन, किनभने पी मा लगाएपछि त होल सबै पी मा नै त्यही कलर भन्ने भयो नि त। हामी सबै विषय चाहियो त होइन नि, होइन। ग्रुपलाई चाहिएको छ भने के गरिन्छ, क्लास युज गरिन्छ। ग्रुप यो पी लाइन चाहिएको छ, उ यो पी लाइन चाहिएको छ, यसलाई लाइन रेड गर्न हेडिङमा सबैमा के चाहिन्छ, कहिले ग्रीन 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 चाहिन्छ नि, हो। त्यसो भने के गरिन्छ त, क्लास छुट्टै युज गरिन्छ। कहिले काहीँ हेडिङको सबैको स्टाइल अलिकति भिन्नै हुन्छ, प्याराग्राफको मात्रै हुन्छ नि त, त्यसमा पनि के हुन्छ क्लास युज गर्नु होइन। अनि एउटा मात्रै छुट्टै गर्नु छ भने त्यसलाई चाहिँ के युज हुन्छ, आइडी युज। बुझ्यो यो तिनवटा कुरा कतिखेर युज गर्ने भन्ने थाहा हुनुपर्छ। ओके नाउ अब हामीले कलरको बारेमा त पढ्यौँ है, कलर पछि के छ हाम्रो यी कलरहरू। एउटा कुरा याद गर्नु होला, हाम्रो आरजिबी कलर मिलेर सबै कलर बनेको, मैले यो पहिला पनि भनेको थिएँ, रेड ग्रिन ब्लू मिलेर सबै कलर बनेको है, बुझ्नुभयो? सो CMYK चाहिँ हामीले प्रिन्टिङ प्रपर्सलाई युज गर्छौँ भनेर पनि भनेको थिएँ है। व्हाइटमा व्हाइट कलर चाहिँदैन नि है, अरू पेपरमा मात्रै व्हाइट कलर चाहिन्छ, बुझ्नुभयो कि नै? सो अब गरौँ कुरा गरौँ बोर्डर। ब्याकग्राउन्ड अहिले गरिनँ है मैले, ब्याकग्राउन्डमा बिजी कलरले नै हुन्छ, ब्याकग्राउन्डले पनि हुन्छ है। अब ल ब्याकग्राउन्डै जाउँ एकचोटि। यहाँ हेर्नुहोस् है एउटा कुरा, पहिला ब्याकग्राउन्डमा पनि हेर्नुहोस् है एट्रिब्युटमा नि धेरै हुन्छ, ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड इमेज, ब्याकग्राउन्ड रिपिट गर्ने, ब्याकग्राउन्डको एट्याचमेन्ट र ब्याकग्राउन्डको पोजिसन है। मैले चाहिँ थरोली बुझाइदिन्छु हजुरलाई। ब्याकग्राउन्ड कलर भने ब्याकग्राउन्डमा के कलर दिने, ब्याकग्राउन्डमा इमेज भने ब्याकग्राउन्डमा के इमेज राख्ने, ब्याकग्राउन्ड रिपिट भनेको जस्तै कि एउटा प्याटर्न बनाउँदा हेर्नुहोस्, यो रुम पुरै यो पेपरको व्हाइट पेपरले डिजाइन गर्न मिल्छ, यहाँनिर एउटा राखेको छ स्याम्पल एउटा दिएँ, यही स्याम्पललाई रिपिट गरिदियो भने के हुन्छ, यसको डिजाइन बनेन? कार्पेटमा याद छ एउटा लिफ जस्तो हुन्छ, त्यही लिफ छरेर बनायो होइन, एउटा डिजाइन बनेन? काठको पनि सानो एउटा टुक्रा फोटो खिच्ने अनि त्यसलाई रिपिट गरिदियो भने नयाँको डिजाइन बन्दैन कार्पेट, बुझ्नुभयो कि नै? त्यसलाई रिपिट भनिन्छ, त्यसलाई के भनिन्छ, रिपिट। मान्छेहरु क्रिएटिभिटीले एउटा सानो लिफको सानो फोटो खिचेर प्रोभ गरेर राख्छ, त्यसलाई रिपिट गर्दैन, होल सबै ठाउँमा रिपिट गरिदियो नि, त्यसको डिजाइन बनेन? चेस कसरी बनेको त, ब्ल्याक र व्हाइट मात्रै मिलेर बनायो हैन चेसको बोर्ड, बुझ्नुभयो कि नै? त्यो रिपिट हो। सो त्यो रिपिट गर्ने कि नगर्ने। अनि अर्को आउँछ तपाईको ब्याकग्राउन्डमा एट्याचमेन्ट, ब्याकग्राउन्डमा एट्याचमेन्टहरु गर्ने कि नगर्ने है। अनि यसमा लास्टमा यसको सर्ट ह्यान्ड हुन्छ। सर्ट ह्यान्ड भने चाहिँ कस्तो भन्ने कि तपाईले यो सबै भनिरहनु पर्दैन के, पहिला ब्याकग्राउन्डको कलर, ब्याकग्राउन्ड लेख्ने रेड भन्नुस्, रेड भनेको त्यसले कलर दिएको भनेको हुन्छ, ब्याकग्राउन्ड रेड स्पेस इमेजको युआरएल दिनुस्, ए इमेज पनि रहेछ भनेको हुन्छ, ब्याकग्राउन्ड रेड युआरएल a.jpg रिपिट एक्स, एक्सेसमा रिपिट गर्ने रहेछ भनेर बुझ्छ। यो सबै छुट्टै छुट्टै दिजानी हुन्छ, न त नि एकैचोटि दिजानी मिल्छ। अब यो भनेको के हो भनेदेखि ल हेर्नुहोस्, अब यहाँनिर हामीले नयाँ कुरा के पढ्न आँटे, ब्याकग्राउन्ड। ब्याकग्राउन्ड कलर बुझ्यो है, कलर के को लागि रे, ब्याकग्राउन्ड डट एचटिएमएल। कलर के को लागि रे, बुझिनँ मैले, कलर के को लागि रे, टेक्स्टहरुको लागि, फन्टको लागि कलरहरु दिन कलर युज गरिन्छ है। सो अब यहाँनिर हामीले अब के गर्ने, ब्याकग्राउन्ड पढ्न आँटे हो नि त, हो कि नै? सो ब्याकग्राउन्डको लागि पहिला मलाई के गर्नु मन लाग्यो भने एउटा केही कुरा लेखेँ पी ट्यागमा, पी ट्यागमा केही लेखेँ आयो, मलाई यसमा ब्याकग्राउन्ड युज गरेँ हेर्नुहोस् ल। स्टाइल STYL स्टाइल यसलाई क्लोज गरे स्टाइल में क्लोज भएपछि केमा चाहे पी को बैकग्राउंड में ल मैले अब भनिहाले तपाईलाई ट्याग नेम धेरै युज नगर्नु भनेर सो अबदेखि क्लास युज गर्न सिकाए धेरै जस्तो के युज हुँदैन ट्याग नेम युज हुँदैन सो ट्याग में नगरिकन क्लास ए भन्ने नाम दिए यसको नाम के हो क्लास ए ए भन्नेलाई बैकग्राउंड में कलर चाहिँ के दियो रे बैकग्राउंड कलर हाई म बैकग्राउंड भनेर अहिले सिकाउँदिन यो चेनिङ गरेको सबैलाई ग्रुप गर्न मिल्छ के बैकग्राउंड मेरो यहाँ हात प्लेसमेन्ट रङ भएको ब्ल्याक बैकग्राउंड GROUND ग्राउन्ड ड्याश के गर्नु पर्यो तपाईलाई के चाहिएको अहिले कलर चाहिएको कलर हैन जस्तै कि रेड है जहिले रेड मात्रै आउँछ मेरो रूपमा सो एलाई खोल्दाखेरि हजुरहरुले के गर्नु पर्यो त यहाँ हामीले ब्याकग्राउन्डमा खिच्नु पर्यो यसमा लागेन किन लागेन हेरौं के हो यो क्लास के छुट्यो डट क्लासलाई कल गर्दा के चाहिन्छ डट त्यसैले ए दिन मिल्दैन है ए भनि त हाम्रो ट्याग नेम छ ए दिन मिल्दैन है नदिनु राम्रो ह्याबिट होइन के हो रे ए भनि के छ हाम्रो ट्याग नेम छ एंकर ट्याग को ए हो सो यो बुझ्यो अब यस भित्र मेरो टन्नै प्याराग्राफहरु कि चाहिँ टन्नै के लेखा छ भन्दै त भित्र भित्र समझ आनी भयो अब URL भनेको चाहिँ इमेज को लागि के को लागि इमेज को लागि ब्याकग्राउन्ड मा के चाहियो हामीलाई इमेज चाहियो अब इमेज को लागि भनेपछि यो बुझ्नु भयो तपाईहरुले खै कता गयो हाम्रो यो यो कलर भनेको ब्याकग्राउन्ड मा यसरी कलर दिने लाइट ब्लू हैन यो कलरहरु बुझ्नु भयो हाई यो कलर में नाम टन्नै थे कलर को नाम जैसे कि हमें सोच्छौं कि रेड ग्रीन ब्लू ब्राउन मत सोच्छौं नि त्यसमा टन्नै कलर नाम थियो है यहाँले आफैले क्रिएट पनि लाइट ग्रे भोइलेट यो सब सपोर्ट गर्छ तपाईको मीडियम सी चाहिँ एकचोटी हेर्नुपर्ने हुन्छ यो भ्यालुहरु के छ भने तपाईले हेर्नुपर्ने हुन्छ बुझ्नुभयो ऑरेंज थाहा थियो ग्रे थाहा थियो टोमेटो थाहा थियो र थाहा थिएन नि टोमेटो पनि सपोर्ट गर्दै रहेछ बुझ्नुभयो अनि ट्राई योरसेल्फ भनेर यसरी हेर्न मिल्छ इ टोमेटो सोमेटो राखेको छ सबै सपोर्ट गरेछ बुझ्नुभयो सो तपाईहरुले चाहिँ एकचोटी थरोली हेर्नुपर्छ भन्ने कारण चाहिँ त्यही हो त्यसैले मैले यहाँबाट एकचोटी देखाइदिन्छु इ है अनि यो मैक्सिमम भ्यालु भनेको कति हुन्छ 255 हुन्छ कति 255 अनि त्यसमा भ्यालुहरु चेन्ज गर्दै अरु कलर फर्म गर्छ है यो ह्याश त हामीले फोटोशपबाट तान्न जान्छौँ हेक्साडेसिमल को भ्यालु ओके कलर को अरु पनि कम्बिनेसनहरु छ तपाईले चाहिँ त्यो थरोली सबै हेर्नुपर्छ भन्ने थाहा भयो ब्याकग्राउन्डमै छौं हामी अझै ब्याकग्राउन्डमा अब के गर्न आटेको अब चाहिँ इमेजको पाली ब्याकग्राउन्ड लाउन बुझ्यो अब हामी इमेज ल्याउँदै छौं इमेजमा चाहिँ URL भन्ने उ राख्नुपर्छ तपाईले भ्यालु सुरुमा paper.url भन्ने छ नि यो gif हामीलाई पहिला एउटा इमेज चाहियो इमेज तानौं google.com है गुगलबाट एउटा सानो इमेज तानौं सो इट्स गोना बी लेट हो जस्तै कि आइकन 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 भने सानो सकेसम्म मलाई सानो इमेज चाहिरहेछ के अब आइकन भएन ल लोगो मसँग इमेज थियो होला है लोगो सोगो कतै थियो है अस्ति हामीले डाउनलोड गरेको थियौँ याद छ ल यसले ढिला गरे हामी यतैबाट तारमा हाम्रो लोगो केमा थियो नि मेधावी वेबसाइट भित्रै केमा थियो हाम्रो टेबल वेबसाइट भित्र यहाँ इमेजेस भित्र हाम्रो के थियो लोगो भन्ने थियो यसलाई मैले के गरे कपी गरे ताने तानेर कहाँ राख्छु म हाम्रो सीएसएस भित्र राख्छु सीएसएस भित्र यहाँ कलर को साइडमा राखिदिन्छु यसको नाम लोगो डट जेपीजी छ अब हामीले के गर्न पाइ भन्ने देखिन हामीले पनि त्यसलाई यसरी युज गर्न पाइ URL राख्नु पर्यो ब्याकग्राउन्ड इमेज भनेर URL भनेर डबल कोटेशन में यो पाथ दिनु पर्यो है सो अब फेरि यसलाई यसमा यसमै गर्दियौं कि छुट्टैमा गर्दियौं यो है ब्याकग्राउन्डमै राख्दिए ल अब यसलाई यो दिन पर्यो भनेदेखि तपाईले के भन्नु पर्यो यसलाई एन्टर गर्दिनु पर्यो तल तपाईले खासै नि कोडिङ गर्दाखेरि एंगल ब्र्याकेट स्टार्ट गर्यो अनि यो बीच बीचमा यसरी दिएको नि राम्रो है अब के भयो ब्याकग्राउन्ड अब के युज गर्न आटे हामीले इमेजमा चाहिँ के भन्नु रे URL हो अप्सन आयो डबल कोट भित्र के छ logo.jpg कता गयो हाम्रो यो ब्याकग्राउन्ड आएन। एकैछिन कलर रिमुभ गर्दिम कि ठाउँ हटेन। ओके एउटा कुरा के गर्दिम भनेदेखि यसको ठाउँ सानो भएको हुन सक्छ। मैले सो पहिला यता हेर्नुस् है, यहाँ हेर्नुस् है, कन्ट्रोल जेड जेड यो गर्दै है सेभ गर्दै। अब पहिला त हाम्रो इमेजको नाम चेक गरौँ वेदर त्यो मिलाछ कि छैन। सबै मिलाछ। logo.jpg logo.jpg ब्याकग्राउन्डको साइडमा छ, ब्याकग्राउन्डको साइडमै छ है। सो अब अर्को एउटा फिक्स गर्न पर्ने भनेको माइट बी यसलाई त्यो इमेजलाई अटाउने विथ मिलाछ छैन कि हैन। जस्तै कि यहाँ रूम चाहिँ यत्रो छ, यहाँ ट्रक ल्याएर यो ढोका छिराउन खोज्ने हुन्छ र साइज मिलेन नि त, ढोका खोल्नु पर्यो। सो लेट्स सी विथले गर्दा हो कि। सो के गरौँ हामी यहाँ हेर्नुस् है, यसको के गर्न मिल्छ WIDTH विथ 900 px 900 पनि 800 px 800 px हो। हाइट कति कति निमिन्छ सपोज 500 600 800 नै दिएँ ल मैले 800 px आइडिया रहेछ नि त, नाको हैन रहेछ नि त, इमेज ठुलो आइडिया रहेछ नि त। क्लियर? मैले बुझाउन खोजेको कुरा क्लियर भयो? सो इमेज ठुलो आइरहेछ यो है, बुझ्नुभयो? सो अझै यो इमेज टोटल आएको छैन, इमेजको साइज ठुलो भयो। बुझ्नुभयो कि नै? इमेजको साइज ठुलो भयो। सो बाटो हुने हो भनेदेखि एकछिन है, मेरो फोटोसप खोल्यो भनेदेखि म अहिले एउटा तानेर देखाइदिउँला। क्लियर? ब्याकग्राउन्डमा फोटो। अब यो भनेको कस्तो, यहाँनिर त अलि हामीले गर्दाखेरि टाइम लाग्यो बढ्दाखेरि होइन, यसले रेडिमेडै देखाइरहेको हुन्छ। ल हेर्नुहोस्, ट्राई यर सेल्फ यसले ब्याकग्राउन्डमा युज गरिरहेको छ है। एउटा यो ब्याकग्राउन्डमा युज गर्यो अनि यसको माथि लेख्न मिल्यो। बुझ्नुभयो? यसले केमा दिइरहेछ? यसले चाहिँ बडी ट्यागमा दिइरहेछ है। मैले पी ट्यागमा दिएँ, यसले बडी ट्यागमा दिएछ। बडीमा त अब सबै होल नै बडी हो है। त्यसपछि ब्याकग्राउन्ड रिपिट। ब्याकग्राउन्ड रिपिट भनेको चाहिँ कस्तो युज हुन्छ नि तपाईँको, अब यो ब्याकग्राउन्ड भयो, यो हुन्छ नि, यो एउटा हो, यो इमेज यहाँदेखि यहाँसम्म ग्रेडियन्ट कर्व एउटा हो। अब यो के हो, वाई एक्सिसमा रिपिट गर्ने भन्यो नि, यो आफै बाई डिफल्ट अहिले चाहिँ वाई एक्सिसमा रिपिट भइरहेछ, यसले केही पनि भनेको छैन नि। तपाईँले यो रिपिट कतापट्टि हुने पनि कन्ट्रोल गर्न पाउँछ के। जस्तै कि यसले ब्याकग्राउन्ड रिपिट एक्स भन्यो नि, एक्सतिर रिपिट हुन्छ, एक्स एक्सिसतिर रिपिट हुन्छ है। अनि त्यसपछि तपाईँको यसलाई वाई एक्सिसमा रिपिट गर भन्यो भने यो इमेजलाई नो रिपिट भन्यो भने रिपिट हुँदैन, वाई एक्सिसमा भन्यो नि वाई एक्सिसमा रिपिट हुन्छ। तर यसले वाई एक्सिसमा देखाएन, रिपिट एक्स नो रिपिट राइट टप। अनि इमेजलाई राइटको टपमा पनि राख्न मिल्छ ऊ यसरी। यो ब्याकग्राउन्ड इमेज हो होइन, हाम्रो यताबाट सुरु भयो नि, तपाईँले यसलाई के भन्न मिल्छ राइटको टपमा ऊ यहाँ छेउमा। क्लियर? राइटको टपमा, राइटपट्टि साइडको टपमा यो पोजिसन युज भयो। अनि यसको मार्जिन भनेको चाहिँ के युज भयो, यो मार्जिन भने यसले के युज गर्दा थाहा छ, ऊ यो यहाँ हेर्नुहोस् त, यो टेक्स्ट यति भन्दा यतापट्टि बगाएको छैन नि, यसले यसको स्पेस छुट्याइदिएको। बुझ्यो? त्यहाँबाट उता टेक्स्टहरू नबग भनेर मार्जिन छोडेको। मार्जिन भनेको मैले तपाईँलाई पढाइन होला, मार्जिन के होस्, मार्जिन यसमा आउँछ, म बुझाउँछु पछि। सो फोटोसप खोलियो, मलाई एउटा के इमेज काट्न मन लाग्यो। ल फाइल होइन प्लेस ओपन गरौँ ल, फाइल ओपन, एउटा इमेजलाई ओपन गर्न मन लाग्यो। सो लेट्स सी कति टाइम लाग्छ फेरि ओपन हुन। ओके आयो, यो इमेज आयो है। ओके इमेज आयो। अब यसमा के याद गरौँ, एउटा प्याटर्न लिएर यसलाई धेरै बनाउन खोजौँ भनेपछि मलाई एउटा सानो प्याटर्न चाहियो। कति बाई कतिको त ल हेर्नुहोस् है, फेदर छ, फिक्स विथको चाहिएको, फिक्स विथमा साइजमा कति बाई कतिको 10 बाई 10 को चाहिएको। ल 10 बाई 10 भयो। अब यहाँ हेर्नुहोस्, एउटा सर्टकट सिलेक्ट गर्छु भयो। अब कन्ट्रोल डिसेलेक्ट, एउटा सानो कुनै प्याटर्न चाहियो मलाई, यो बादलको प्याटर्न चाहियो भयो। अब म के गर्छु, इमेज क्रोप गर्छु, के गर्छु क्रोप भयो। एउटा प्याटर्न छ, फाइल सेभ एज, यसलाई म सेभ एज गर्छु। सेभ एज कहाँ गर्नु, सेभ एज गरेँ मैले मेरो डेस्कटपको मेधावी वेबसाइट भित्र मेधावीको वेबसाइट भित्र हाम्रो सीएसएस फोल्डर भित्र यही नजिक थियो नि त। यसको नाम मैले प्याटर्न के नाम राखेँ PATTERN प्याटर्न भन्ने नाम राखेँ। सेभ एउटा प्याटर्न लिएको जुन कुन लिनु छ मान्छेहरु एकसम्म क्रिएटिभिटी हुनु खोज्छन् कि हैन काठको फोटो खिच्छन् यसो गरेर टेबलको फोटो खिच्छन् अनि त्यो सानो पिस काट्छन् अनि त्यसलाई रिपिट गरेर हेर्छन् के नयाँ डिजाइन फर्म हुन्छ के यसो गर्दाखेरि है। यति गरे कन्ट्रोल डी सेलेक्ट गरे। अस्ति नै हामीले पनि एउटा प्याटर्नलाई के भन्दा रिपिट गरेका थिनौं नयाँ नयाँ पुरा डिजाइन फर्ममा लिफ पनि एउटा लिफलाई प्याटर्न रिपिट गर्दा के हुन्छ मजाले छरिदैन सबैतिर याद छ पहिला गराएको थिएँ मैले त्यो। अब हामी बल्ल युज गर्न थाल्यौं है। हामी एउटा नयाँ फाइल बनाउँछौं नयाँ फाइल ब्याकग्राउन्ड को सेकेन्ड पार्ट है ल। अब HTML-5 है यस भित्र पनि हामी के गर्छौं त हेलो वर्ल्ड H1 मा के लेख्छौं हेलो वर्ल्ड जहिले पनि ल। अब यो पछि हामी यसमा के दिन्छौं स्टाइल दिन्छौं STYL स्टाइल दियौं स्टाइल स्टार्टिङ गर्यौं क्लोज गर्यौं अनि बडीमा हामीले पनि केमा दिन थालेम अब बडी ट्यागमा डाइरेक्टली बडी ट्यागमा है बडी ट्यागमा हामी के गर्न आट्यौं त एउटा के भयो बडीको स्पेलिङ रङ भएको र यसले किन बडी लिएन यहाँ लिनु पर्छ है। हेरौं बडीमा चाहिँ ब्याकग्राउन्डमा इमेज एउटा दिन पर्यो हामीले है ब्याकग्राउन्डमा एउटा इमेज दिन पर्यो। के इमेज दिने त हामी भन्दाखेरि URL मा हामी के गरौँ त हाम्रो इमेजको उ के छ प्याटर्न डट के छ हेरौँ है नाम JPG छ डट JPG अब यसलाई खोल्नु पर्यो अभियसली यहाँ गयो प्याटर्न डट ब्याकग्राउन्ड टू आफै रिपिट भयो है। ल हेर्नुस् यो डिजाइन देखाएको थियो त यस्तो इमेजिन गराएको थियो थिएन बुझ्नु भयो कि नै। ल हेर्नुस् यो वेबसाइटमा नयाँ डिजाइन भएन हाम्रो अझ त्यसमा 4 देखिया छ यहाँ नौ यो उनी 4 भयो। सो यो आफै रिपिट भएको छ के भएको छ सेटिङमा के छ आफै रिपिट हुने यो रिपिट हुने नहुने पनि कन्ट्रोल गर्न मिल्छ हेर्नुस् है। अब रिपिट को कन्सेप्ट हेर्नुस् है। अब बल्ल सो पढाउन धेरै गाह्रो छ है कहिलेकाहीँ टेक्नोलोजीले धोका दिइदिन्छ कहिलेकाहीँ विथले धोका दिइदिन्छ अब त्यही अनुसार सल्युसन गर्दै जानुपर्ने हुन्छ। सो हामीलाई पढाउन टाइम लाग्छ अनि मैले तपाईँहरूलाई त्यो न्यू बोस्टनको हेर्नु भने चाहिँ मैले पहिले रेडिमेड गरिसकेको छु यो गरेर यो पढाइहाल्ने हो यसरी भनेर मेटेरियल्स रेडी हुन्छ के हामी जस्तो भयो जसरी कन्सेप्ट बुझ्नु त्यही अनुसार फ्लो हुँदै जान्छौँ त्यहाँनिर पहिले रेडिमेड हुन्छ के। सो 10 मिनट्सको भिडियो हुन्छ त्यो हेर्न चाहिँ नबिर्सिनु छिटो कन्सेप्ट आउँछ। यहाँ चाहिँ अब टोटल यसरी पढिरहेछ म बल्ल बुझ्यो होला यसरी चाहिँ भएको रहेछ नयाँ प्याटर्न फर्म भयो। अब फेरि हेर्नुस् जस्ट इमेजिन एउटा काठको यत्रो फोटो खिचेर टक्क त्यसलाई रिपिट गर्यो भने कस्तो हुन्छ होला एउटा ग्राउन्डको फोटो खिच्यो ग्राउन्डमा सानो यत्रो काटेर त्यसको धुलोको मात्रै रिपिट गर्दाखेरि कस्तो प्याटर्न फर्म हुन्छ होला क्रिएटिभिटी हो कि त्यो भनेको चाहिँ। अनि त्यसपछि ब्याकग्राउन्डमा मेरो हात आज के भइरहेछ है ब्याकग्राउन्डमा ड्यास रिपिटलाई नो रिपिट भन्दाखेरि चाहिँ के हुन्छ हेर्नुस् है। नो रिपिट भन्दाखेरि चाहिँ तपाईले केही पनि रिपिट हुँदैन हो। अब तपाईले भन्नुभयो रिपिटलाई के एक्सिसमा वाई ड्यास एक्सिस रिपिट वाई ड्याट AXIS वाई एक्सिसको स्पेलिङ रङ भयो कि चाहिँ भ्यालु रङ भयो हेरौँ है। त्यसैले हामीलाई के चाहिन्छ यो चाहिन्छ भने यसलाई रिपिट गर्दाखेरि वाई एक्सिसको भ्यालु कसरी युज गर्ने भनेको छ नो रिपिट भ्यालु के भनेर रिपिट ड्यास वाई हो यसरी भ्यालु दिनु पर्छ वाई मात्रै भनेर होइन वाई एक्सिस भनेर हुन्न रिपिट ड्यास वाई सबै कुरा दिमागमा हुँदैन। सो तपाईले यसरी रिफरेन्स पनि दिनुपर्ने हुन्छ। सो रिपिट वाई एक्सिसमा भनेपछि के हुन्छ हेर्नुस् बुझ्नु भयो यसलाई रिपिट अन वाई एक्सिस एक्स एक्सिस मात्रै भन्दा के हुन्छ होला त। सो हो यसरी बुझ्दै जाने हो। अब यसरी एकचोटि मेहनत नगरिकन त जिन्दगीहरू बुझिदिन। अब मैले यसरी देखाइदिएँ केही क्षण याद हुन्छ पछि तपाईँहरू आफै याद युज गर्न आउँदैन कि होइन बुझ्नुभयो कि नै। नो रिपिट रिपिट एक्स एक्सिस रिपीट। अब रिपीट भन्दियो भने चाहिँ के होला, दुईटै होला। रिपीट भन्यो भने चाहिँ बाइ डिफल्ट रिपीटमा हुँदो रहेछ, बाइ डिफल्ट केही पनि भनेन नि आफै रिपीटमा हुँदो रहेछ। ल सबै भ्यालु क्लियर भयो। अब अघि न त्यसले के भने इमेजको पोजिसन पनि युज गरेथ्यो नि, के युज गरेथ्यो, नो रिपीट गरे। ब्याकग्राउन्डको कतिला म लेख्नु पर्ने के है, ब्याकग्राउन्डको पोजिसन, पोजिसन है राइट बाट टप में, राइट को टपपटी। बुझ्नु भयो? सो क्लियर। अब यहाँ चाहियो भन्छ नि कजले, यहाँ चाहियो के एउटा कुरा याद गराछ, त्यो अफ गर्ने यहाँ जहिले जति स्क्रोल गर्ने यहाँ झुन्डे झुन्डे गरेर बस्छ नि तपाईको। कति इमेजहरु साइडमा झुन्डिन्छ नि। अब एक्जाम्पल देखाइन्छ है, मध्ये पढ्यो हैन है, तपाईले घरमा ब्याकग्राउन्डको यो ट्राई गर्नुस्। जस्तो कि यहाँ हेर्नुस् ल, अब यति कन्सेप्ट बुझ्यो नि, अब मैले अरू पढाउन सजिलो हुन्छ के। यहाँ हेर्नुहोस् त, यो साइडमा आयो यो ब्याकग्राउन्डको यो, अब यो मार्जिन दिएको होइन, यता टेक्स्ट नबगोस् भनेर दिएको। यो सबै क्लियर भयो। अब अझै हेर्दै जानुहोस् है। अब यहाँ ब्याकग्राउन्ड एट्याचमेन्ट छ नि, एट्याचमेन्ट यो रमाइलो छ हेर्नुहोस् है। फिक्स भन्यो नि के हुन्छ, ट्रायर सेट फिक्स भन्यो नि। यहाँ हेर्नुहोस्, यो स्क्रोल गर्दाखेरि पनि यो इमेज सरेन, यो इमेज फिक्स्ड हो। के मात्रै गर्दाखेरि उ यो फिक्स युज गर्दाखेरि मैले तलबद्ध टन्नै टेक्स्ट हुन्छ नि त, त्यससँग यो गर्दा त यो ब्याकग्राउन्ड पनि माथि जानु जाँदैन, यो फिक्समा जाँदैन। उ एउटा ब्याकग्राउन्ड एट्याचमेन्ट फिक्स, एट्याचमेन्ट फिक्स स्क्रोल गरे नि नजा। अर्को हुन्छ है, अर्को एउटा नाम हुन्छ फिक्स, स्क्रोल भनेर राख्दियो नि त्यो स्क्रोल भइदिन्छ। स्क्रोल भनेर नाम राख्दियो नि, भ्यालु एट्याचमेन्ट स्क्रोल भन्दियो नि के हुन्छ, यो स्क्रोल गर्दा त्यो पनि माथि माथि जान्छ। अब इमेज चाहिँ प्रपर युज गर्ने, ठुलो होला ऊ होला यसरी प्रपर इमेज कि चाहिँ फोटोसपमै गर, यति बाई यतिको भने काट्नु, पीएक्समै काट्नुहोस् के। मैले चाहिँ अलि पीएक्समै काटेँ, 10x10 गर्ने सानो बनाएको। अहिलेको इमेज हेर्नु न, लोगोको हाम्रो त्यसको रिजोल्युसन थाहा थियो कति पिक्सलको हो भनेर, अनि एकैचोटि यत्रो आइरहेको थियो, अनि आउँदै आइरहेको थिएन। कचोटि तपाईँलाई आइकन नि युज गर्न, भ्यालुहरू सबै युज गर्न नि इमेज देखिँदैन क्या, रिजन यस्तो पनि हुन्छ। सो ट्रबल सुटिङमा नि आफू बेटर हुनु पऱ्यो त्यसको लागि। बुझ्यो? क्लियर? ब्याकग्राउन्ड सबै टोटल क्लियर भयो है। अब भन्छ लास्टमा तपाईको सर्ट ह्यान्ड भन्छ के, ब्याकग्राउन्ड हेर्नुस् है, ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड इमेज, ब्याकग्राउन्ड रिपिट गर्ने कि नगर्ने, ब्याकग्राउन्ड एट्याचमेन्ट गर्ने कि नगर्ने हो, यो सबै थियो नि। अब यसले यसलाई प्याटर्नमा एउटा एउटा सिक्वेन्समा बनाछ, अगाडि पछाडि भयो भने चल्दैन, अगाडि पछाडि हुन्छ। जस्तै पहिला ब्याकग्राउन्ड इमेज दिएर कलर दिन्छ भने चल्दैन, एउटा प्याटर्न हुन्छ। हजुरको प्याटर्न के हुन्छ, यसले सिक्वेन्स गराछ। पहिला त अभियसली ब्याकग्राउन्ड कलर आउँछ, किनभने कलरहरू म्याक्सिमम जसले पनि दिन खोज्छ। त्यसपछि के आउँछ, इमेज। इमेज आउने बित्तिकै के आउँछ, इमेजलाई रिपिट गर्ने नगर्ने त्यो आउँछ। इमेजलाई रिपिट गर्ने कि नगर्ने भनेपछि बल्ल के आउँछ, एट्याचमेन्टको कुरा आउँछ, ब्याकग्राउन्डलाई एट्याचमेन्ट। सो त्यो हिसाबमा यसले नि गराछ। when using shorthand property, the order of the property value is पहिला कलर, ब्याकग्राउन्डको कलर दिनुस्, ब्याकग्राउन्ड कलर हैश एफ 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 कलर रेड होने जस्तो आयो। सर्ट ह्यान्ड हो, ब्याकग्राउन्ड इमेज कलर कति लामो लेख्नु पर्ने कि टाइप गरेर झन्झट भइरहेको थियो, मलाई टाइप गर्न झन्झट, सर्ट ह्यान्ड युज गर्ने बानी छ। अनि त्यसपछि ब्याकग्राउन्डको इमेज कलर भयो, इमेज के युज गर, युआरएल यो इमेज ट्री को युज गर। अनि ब्याकग्राउन्ड रिपिट गर्ने कि नगर्ने, नो रिपिट। अनि एट्याचमेन्ट कहाँ गर्ने, ए पोजिसन। यसले एट्याचमेन्ट युज गरेर स्किप गर्यो, स्किप गर्न नि पाइन्छ, यो स्किप भएपछि यो आउँछ। अनि ब्याकग्राउन्डको पोजिसन राइटको टपमा। यसलाई सर्ट ह्यान्ड भन्छ, यसलाई के भन्छ, सर्ट ह्यान्ड। क्लियर? तपाईँले दुई तिनवटा युज गर्नु पर्दैन। ल हेर्नुहोस् है, यसले के गर्यो, एकै ठाउँमा त्यत्रो लङ थियो नि, यसले एकै ठाउँमा हटाइदियो। अब सर त्यो अट्याएको छैन, दुई लाइन भयो भन्नुलाई यसो तानेर हेर्नुहोस्, यसलाई माथि तान्दा नि के हुनु है, यो अझै नअटेर नआएकोलाई माथि। बुझ्नुभयो? सो त्यसै सर्ट ह्यान्ड युज गर्न पाइ। क्लियर अर नट? अनि कहिलेकाहीँ डाइरेक्टली मैले ब्याकग्राउन्डमा कलर ब्याकग्राउन्ड रेड लेखिदिन्छु क्या, त्यति गर्दा नि ब्याकग्राउन्ड कलर रेड भन्न जरुरत छैन क्या, किन सर्ट ह्यान्ड युज भयो नि त। अरू कुनै पनि युज गरेर मतलब त्यो मात्रै युज हुन्छ कि। क्लियर अर नट? बुझ्नुभयो? जस्तो कि सर्ट ह्यान्ड युज गर्दाखेरि मलाई दुईवटा युज गर्न मन लागेन है। जस्तो कि ल तपाईँले के भन्न पाइ भनेदेखि यतिलाई एकछिनको लागि मैले डिलिट गर्दै, Ctrl X, ब्याकग्राउन्ड, ब्याकग्राउन्ड के भने मैले बैकग्राउंड में के गर तिमीले रेड डाइरेक्टली यो भन्दै सर्ट ह्यान्ड कहाँ गयो मेरो हो अब बैकग्राउंड में के को कुरा आयो अब यूआरएल में हो इमेज के दियो रे पैटर्न डॉट जेपीजी PATTRN पैटर्न स्पेलिङ राइट छ नि लागिरहेछ नि अब बैकग्राउंड यूज होने बितिक हमें के भन्न पर्छ नो नो रिपीट करने हो बैकग्राउंड रिपीट गर्न त पाइन्छ तर पनि हमें रिपीट नगर्ने भने के त्यसपछि को भ्यालु के हो त्यसपछि के राख्नु पर्ने अब के आउँछ रे पहिला के आउँछ पोजिसन के अटैचमेंट में के भन्ने स्क्रोल कि नन स्क्रोल फिक्स्ड भन्यो भने सेभ गरे अब अभियसली मेरोमा के छैन त स्क्रोल गर्ने छैन अब बाटो हुनुहुन्छ भने तपाईहरुले यसो गर्नुहुन्छ libsum.com मा जानुहुन्छ किन टाइप गरेर बस्नुहुन्छ र बाटो हुनुहुन्छ अनि यहाँबाट मजाले टेक्स्ट कपी गरेर त्यसलाई कपी गरेर के गर्दिनुहुन्छ ओके यति तपाईहरुले गर्नुस् है सो कन्ट्रोल F